नेपाली जनता बाहिर भित्र उहाँ युकेमा एनआरएनबाट अब आउँदैछ टिम नेपाली जनताको ढुकढुकीमा हजुर हुनुहुन्छ हाम्रो ढुकढुकी एकदम अब झन् सफलताको शुभकामना चलट हजुरलाई कार्यकालको फेरि पनि शुभकामना हाम्रो पहिला भेट भएको थियो फेरि दोस्रो भेट हो यो एकदमै खुसी लाग्यो त्यो बेला यही विषयमा कुराकानी भएको थियो सायद हजुर निस्केपछि हैन केपी ओलीको सरकार आउने बित्तिकै हितेन्द्र देव साक्य सर आउनुभयो उहाँ आएपछि फेरि अहिले घाटामा पनि गएको छ भनेपछि बिचबिचमा लोड सेडिङ भनेर सेड्युलै त हामीले पाएको छैनौँ तर पनि बिचबिचमा बत्तीहरू गइरहेको छ यो हितेन्द्र देव साक्य सरले काम गर्न नसक्नु भएको हो अथवा चाहिँ यो भ्रष्टाचारले गर्दा यस्तो भएको सर के भन्नुहुन्छ हजुर संस्थाको जुन गतिविधिहरू छ संस्था केही जुन उचाइमा पुग्नु पर्थ्यो जुन उचाइमा हामीले फोरकास्ट गरेका थियौँ जुन फाइनेन्सियल्ली हामी यति प्रफिट गर्छौँ भनेर हामीले बजेटमा फोरकास्ट गरेका थियौँ लसको फोरकास्ट थियो त्यो मिट भएको छैन अलि नेगेटिभ त्यो जुन हामीले एक्सपेक्ट गरेको भन्दा धेरै कम चाहिँ हाम्रो प्रफिटहरू भएको छ त्यसलाई सुधार्नुपर्छ हामीले हैन अब हिजोको म्यानेजमेन्टलाई दोष दिने भन्दा पनि अब के गर्ने भन्नेतिर अगाडि बढौँ प्राधिकरणलाई नाफा मात्रै होइन कि नेपालमा सरकारको लगानी सरकारको बजेट बिना पनि विद्युत प्राधिकरण आफै सञ्चालन हुन सक्छ आफैले लगानी गर्न सक्छ र आफैले चाहिँ ऋण लिन सक्छ भन्ने चाहिँ स्थापित गर्नुपर्ने छ व्यक्तिगत रूपमा धेरै ठुलो चुनौती छ हैन अब त्यो चुनौती स्वीकार गरेर आएको छु धेरै काम गर्नुपर्ने छ देशभित्र ऊर्जा क्षेत्रमा गर्नुपर्ने धेरै कामहरू बाँकी छन् त्यो कामहरू सम्पन्न गर्दैछ हरेक नेपाली जनताले यो विद्युतमा चाहिँ पहुँच पाउनुपर्छ भने सरकारको जुन कार्ययोजना छ त्यसलाई सम्पन्न गर्ने केपी सरकारले फ्याल्दै गर्दा पनि हामीले हुँदैन भनेर पनि हामीले सदनमा उठाएको थियौँ तर गर्दा गर्दै पनि उहाँको अब पहुँचले उहाँ सरलाई निकाल्नुभयो हामी महिलाहरूले राइस कुकरमा भात पकाउनु पाउने थिएनौँ बिजुली फ्रिज चलाउनु पाउने थिएनौँ पङ्खा चलाउनु पाउने थिएनौँ हजुर मोबाइल चार्ज हरेक कुराहरू र बिजुलीको पैसाहरू बिल पनि त्यो धेर उठ्ने अहिले हामी हाम्रो कुलमान घिसिङ सर जो चाहिँ भर्खरै मात्रै पहिलो कार्यकालको अपार सफलतासँगै फेरि दोस्रो कार्यकालमा चाहिँ नियुक्ति हुनुभएको छ र उहाँ नियुक्ति भए सँगसँगै उहाँलाई बधाई दिनको लागि चाहिँ हाम्रो झापा क्षेत्र नम्बर 5बाट चाहिँ माननीय ज्यू आउनु भएको छ महेन्द्र कुमारी लिम्बुज्यू उहाँलाई बधाई शुभकामना दिनको लागि उहाँले फुल साथै खदाहरू लिएर आउनु भएको छ र हामी पनि बधाई सँगसँगै उहाँसँग पनि केही कुराहरू जोडिनको लागि अहिले हामी नेपाल विद्युत प्राधिकरणको अफिसमा आइपुगेका छौँ अलिकति म हाम्रो माननीय ज्यूसँग जोडिन चाहन्छु माननीय स्वागत छ हजुरलाई हजुर धन्यवाद गुड टिभी च्यानललाई हजुर ओके हजुर झापाबाट हाम्रो कुलमान घिसिङ सरलाई चाहिँ बधाई दिनको लागि काठमाडौँ आइपुग्नु भयो हैन एकदम अहिले सदन पनि चलिरहेछ किनभने कुलमान घिसिङ सर जस्तो लाई चाहिँ हाम्रो केपी ओली पूर्व प्रधानमन्त्रीले चाहिँ एकदम नेपाली जनताको मुटुमा नेपाली जनताको हर्रबर झ्यालो गर्दै पनि उहाँले चाहिँ एउटा नेपाली जनताको अपमान नेपाली जनताले चाहना गर्दै पनि केपी ओलीले आफ्नो सालालाई यहाँ राख्नुको लागि सरलाई निकाल्नु भएको थियो तर पूर्ण अहिले केपी सरकारले दुईचोटि संसद विघटन गर्दा पनि नेपालको संविधान जुन 61-62 आम जनताको हजारौँ जनताहरूको शहीद र रगतले मुछेको संविधान चाहिँ अब केपी ओलीले गर्दा पनि सर्वोच्चले जुन एउटा संविधानलाई एउटा संरक्षक भएर बचाइदिनु भयो र त्यसको सफलतामा 146 जनाको संसदले
सर्वोच्चमा शेरबहादुर जुन हाम्रो पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसको पार्टी सभापति संसदीय दललाई प्रधानमन्त्री 146 जनाले अदालतमा गएर दिएको थियौँ र त्यो पूर्णबहाली भएर पहिला प्राथमिकता के अरे हाम्रो आदरणीय प्रधानमन्त्री शेरबहादुरज्यूले नेपाली जनताको ढुकढुकी नेपालीलाई उज्यालो राख्ने एउटा नेपाल उज्यालो पार्नुको लागि पहिला नम्बरमा हाम्रो कुलमान आदरणीय घिसिङ सरलाई ल्याउनुपर्छ भन्ने प्रधानमन्त्रीको ठाडो निर्देशन र क्याबिनेटले र भर्खरै गरेर हिजोदेखि नियुक्ति हुनुभएको छ र त्यो खुसियालीमा हाम्रो चाहना पनि उहाँलाई केपी सरकारले फ्याल्दै गर्दा पनि हामीले हुँदैन भनेर पनि हामीले सदनमा उठाएको थियौँ तर गर्दा गर्दै पनि उहाँको अब पहुँचले उहाँ सरलाई निकाल्नुभयो तर अहिलेको सरकार जुन हाम्रो प्रधानमन्त्री आदरणीय शेरबहादुरज्यूले चाहिँ पहिला नम्बर कुलमान घिसिङ ल्याउनुपर्छ भनेर जुन उहाँले प्रस्ताव राखेर यो उहाँको ठाडो आदेशमा मन्त्रीले क्याबिनेट बसेर ल्याएकोमा एकदम हर्षको साथ खुसी म मात्र होइन नेपाली जनता देश विदेशमा हुने हजारौँ एकदम सम्पूर्ण नेपाली उज्यालो र नेपाली जनताहरू सम्पूर्ण खुसी छ अनि म चाहिँ झन् आफ्नो धेरै खुसी आफ्नो हामीले पहिले मागेको पनि कुलमान घिसिङज्यूलाई हटाउनु हुँदैन उहाँपछि चाहिँ यत्रो अँध्यारोलाई यत्रो लाइन जाने यत्रो कति वर्ष हामी महिलाहरूले राइस कुकरमा भात पकाउनु पाउने थिएनौँ बिजुली फ्रिज चलाउनु पाउने थिएनौँ पङ्खा चलाउनु पाउने थिएनौँ हजुर मोबाइल चार्ज हरेक कुराहरू र बिजुलीको पैसाहरू बिल पनि त्यो धेर उठ्ने र उहाँ कुलमान घिसिङज्यू यहाँ हुँदाखेरि हरेक घाटा लागेको पनि उहाँले सबै नाफा निकालेर जनतालाई स्लो सुविधा दिनुभएको थियो र त्यो बिचमा अब केपी सरकारले आफ्नो सालालाई नियुक्ति गर्नुभयो र अहिले उहाँ अर्को त्यो जुन उहाँ ल्याएको उहाँले चाहिँ धेरै बिजुली पनि पटक जाने गर्नुभयो उहाँपछि अर्को हितेन्द्र देव साक्यज्यूले र उहाँले घाटा पनि थुप्रो घाटा जस्तो घाटा भएकोलाई हाम्रो कुलमानज्यूले चाहिँ नाफामा पनि ल्याएर जनतालाई सुविधा बत्ती एकछिन पनि नजाने बनाउनु भएको थियो र नेपाली जनता चाहिँ एकदम देशमा सम्पूर्ण जनता चाहिँ के चाहन्थ्यो भने कुलमान घिसिङलाई ल्याउनु पर्छ भनेर कुलमान घिसिङ जस्तो एउटा विशाल उज्यालो नेपाल बनाउने जुन उहाँको उसलाई चाहिँ कदर कसेर नेपाली जनताहरू देश विदेशमा हुने सबैको जुलुस पनि भयो होइन आन्दोलन तर त्यो जुलुसलाई पनि नकारेर केपी शर्मा ओली त्यति बेलाको तत्कालीन प्रधानमन्त्रीज्यूले चाहिँ उहाँको आफन्तलाई राख्नु भएको थियो अहिले फाइनल्ली सरकार सत्ता चेन्ज हुने बित्तिकै अहिले फेरि राम्रै मान्छे ठाउँमा आएको छ भन्ने हजुरलाई लाग्छ होइन एकदम अब राम्रो मान्छे होइन र देशलाई चाहिएको र देश हाम्रो राष्ट्रलाई चाहिएको र यो पहिला प्रथम म हाम्रो आदरणीय प्रधानमन्त्री शेरबहादुरज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु नेपाली जनताको चाहना कतिको हजुरहरू त अब यो राजनीति फिल्डमै हुनुहुन्छ हजुर पनि माननीय हुनुहुन्छ होइन तपाईँलाई त यो भित्रको इन्टरनल राजनीतिभित्र हुने विभिन्न चलखेलहरू धेरै याद हुन्छ थाहा हुन्छ होइन यो जस्तो अहिले हितेन्द्र देव साक्यलाई हटाउनको लागि कतिसम्म कोसिस गर्नु परेको थियो हाम्रो प्रधानमन्त्रीले होइन उहाँले चाहिँ अब किनभने यो त चलेको चलनै होइन अब जो प्रधानमन्त्री आउँछ अब त्यो अब केपी ओलीले त झन् ड्याम फ्याल्नुभयो त्यसले गर्दाखेरि यो चाहिँ सरकारको नियमित पनि हो सरकारले चाहिँ अब यदि उहाँलाई चाहिँ कुलमानजी भन्दा उहाँले धेरै नै नाफा र जनतालाई सुविधा र यो बत्ती चाहिँ नजाने गर्नु भएको थियो भने उहाँलाई पनि मान्ने थियो सरकारले तर सरकारले मान्ने थियो तर जब कुलमानज्यू चाहिँ निकालिसकेपछि उहाँ हृदय जुन आइसकेपछि त उहाँले त बत्ती पनि काट्ने दिनमा 3 खेप 4 खेप अनि जुन उहाँले त डुबायो नि त देश डुबायो जुन त्यसले गर्दाखेरि सरकारले त्यो पनि हेरेर सरकारले मूल्याङ्कन गर्ने हो राम्रो काम गर्नेलाई त पुरस्कार दिनै पर्छ पक्कै पनि तर हामीले सुनेको चाहिँ इन्डाइरेक्टली अब मार्केटमा हल्ला भएको चाहिँ उहाँ यति इजिली जानु भएन अरे यहाँदेखि होइन उहाँलाई यहाँबाट हटाउन पनि एकदमै गाह्रो भएको थियो अरे भन्ने खालको कुरा पनि हामीले सुनिरहेको थियौँ के छ त होइन उहाँले अलिकति ढिड चाहिँ गर्नै भयो अब उहाँले त्यो ढिड गरेर पनि पार लागेन नियमले पनि अब सरकारले जब चाहिँ त्यो संस्थामा पहिले चाहिँ डुबेकोलाई पनि नाफा लिएर चाहिँ के अरे दैनिक जनतालाई सुविधा बत्तीहरू गर्ने व्यक्ति
कुलमानजीलाई हटाएर अर्को नयाँ ल्याइसकेपछि त उहाँले त त्यो डबल गर्नुपर्ने हो नि त। तर उहाँले चाहिँ तल त्यो जनतालाई पनि बत्ती कटाउने अनि घाटामा लगिसकेपछि त सरकारले त त्यो हेर्नु पर्यो नि। त्यो कारणले जुन हाम्रो आदरणीय कुलमान घिसिङज्यूको जुन कामलाई कद्दरलाई हेरेर, यो कुलमान घिसिङलाई हेरेर ल्याएको होइन कि उहाँको कामलाई हेरेर को कद्दर हेरेर उहाँलाई व्यक्ति हेरेको होइन, उहाँको काम इमान्दारी र देशलाई चाहिने अहिलेको स्थितिमा कोरोनाको महामारीको बेला चाहिँ यो देशलाई यो हामीलाई आवश्यक छ भनेर सरकारले सिधै प्रधानमन्त्रीले चाहिँ आदेश पनि गर्नुभयो। अनि त्यसले गर्दाखेरि यो सरकारलाई पनि म एकदम बधाई र मलाई लाग्छ अब सरकारले एकदम जनताको चाहनाअनुसार चाहिँ गर्ने व्यक्ति जुन कुलमानज्यूलाई ल्याउनु भएको छ। अब जनता एकदम देशै संसारभरि देश विदेश हुने सबै खुसी छ। हामी त त्यसै पनि खुसी हुने पर्यो, किनभने हाम्रो सरकार आयो। अब म नेपाली काङ्ग्रेसको के अरे सभापति प्रधानमन्त्री हुनुहुन्छ, म पनि नेपाली काङ्ग्रेसको माननीय। हामीले चाहेको सदनमा पनि हामीले कुलमानज्यूलाई हटाउनु हुँदैन भनेर बोलेकै हो। तर केपीले त्यो देख्नु भएन। उहाँले आफ्नो नाता गोताको कहाँ के हेर्नुभयो। त्यसले गर्दाखेरि सत्य मान्छेको सही व्यक्तिको चाहिँ उहाँलाई सराप पनि लाग्छ। ओके, त्यही भएर केपी ओलीलाई के भन्न चाहनुहुन्छ तपाईँ? केपी ओलीलाई म के भन्छु नि, उहाँ धेर पटङ त्यो बोल्नु आउनुभयो। ओके, हाम्रो सर आउनुभएको छ। सर नमस्ते। नमस्ते सर, नमस्ते। लु हामी बक्नु म महेन्द्र लिम्बू। म चाहिँ फेरि एकदम के अरे हाम्रो प्रधानमन्त्रीको लु दिउँ है। पहिला खडा लगाइदिनु। 5 नम्बर हामी एकदम शेरबहादुर दाईलाई एकदम दाईको चाहिँ एकदम अब के भन्नु घरकै बहिनी भन्दा भयो। हामीले दाईलाई खालि त्यही मात्र भन्थ्यौँ। 12 वर्षको छ। उसले पनि कुलमान घिसिङ अहिलेको नयाँ कार्यकारी निर्देशकज्यूलाई बधाई दिनु। हजुरलाई एकदम नेपाली जनता बाहिर भित्र उहाँ युकेमा एनआरएनबाट अब आउँदैछ टिम एकदम हजुरलाई सफलता, हजुरको सफलता। अब फेरि पनि हजुरलाई नेपाली जनता सही हजुरको मूल्याङ्कन गरेर सरकारलाई पनि हामी धन्यवाद दिन्छौँ र विशेष प्रधानमन्त्री शेरबहादुर देउपाज्यूलाई र ऊर्जा मन्त्री हाम्रो पम्फा भुषालज्यूलाई हामी दैनिक कोट्याउँथ्यौँ, हुन्छ भन्नुहुन्थ्यो। त्यसले गर्दा हामी एकदम नेपाली जनताको ढुकढुकीमा हजुर हुनुहुन्छ। हाम्रो ढुकढुकी एकदम अब झन् सफलताको शुभकामना र नेपाल सरकारलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु। धन्यवाद। चलो हजुरलाई कार्यकालको फेरि पनि शुभकामना। हाम्रो पहिला भेट भएको थियो, फेरि दोस्रो भेट हो यो। एकदमै खुसी लाग्यो। त्यो बेला यही विषयमा कुराकानी भएको थियो, सायद हजुर निस्केपछि होइन, कहिले हजुर आउनुहुन्छ भन्ने विषयमा। आज यो चेयरमा हामीले देख्न पाएको छौँ। हामी मात्रै नभएर सम्पूर्ण नेपालीहरूकै हजुरको मनमा बस्न सफल हुनुभएको छ र त्यसको कारण आज यहाँनिर हुनुहुन्छ। एकदमै खुसीको क्षण हामी आज सेलिब्रेट गर्दैछौँ। आगामी कार्यकालको हजुरलाई धेरै धेरै शुभकामना। म शोकेश दिदीको माननीयज्यूको र मेरो छोरी छ एउटा 12 वर्षको। अब अहिले उसले त अनलाइन पढ्नुहुन्छ, उनीहरू त अनलाइन क्लास छ। अब उसलाई यति चिन्ता भइरहेको थियो कि अब हजुरको अनुपस्थितिमा लोड सेडिङ होला के होला, अनलाइन क्लासहरू जारी गर्न सक्ला यो पेन्डेमिकको बेला भन्ने एकदम चिन्ता थियो। तथापि पनि हजुरको फेरि पुनर्नियुक्ति गर्दा सानो 12 वर्ष मेरो छोरी भन्छ कहाँ जानु बाबु भनेको म माननीय दिदीसँग म कुलमान घिसिङज्यू जो कार्यकारी निर्देशक चुनिनु भएको छ उहाँलाई म बधाई दिन जान लागेको। एकदमै मेरो तर्फबाट पनि सारा विद्यार्थीहरूको तर्फबाट बधाई दिनु होला। बिजुली नजाओस्, हामी राम्रोसँग यो पेन्डेमिकको बिचमा पनि अध्ययन गर्न पहिला पनि पाएका थियौँ, अहिले पनि पाऊँ र बच्चाको तर्फबाट पनि म हजुरलाई हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद। दोस्रो कार्यकालमा प्रवेश हुनुभएको छ, हजुरलाई यो कार्यकालको पनि शुभकामना। तर अब दोस्रो कार्यकालमा आइराख्दाखेरि जनताले एकदमै धेरै एक्सपेक्टेसन राखेको छ नि त, हजुरलाई चाहिँ कतिको कन्फिडेन्ट छ पहिलाको जत्तिकै म जनताको चाहिँ मन जित्न सक्छु भनेर? अब अहिले जुन दोस्रो कार्यकालमा आएको छु, मैले भन्ने गरेको छु, मेरो व्यक्तिगत रूपले भन्ने हो भने धेरै ठुलो चुनौती छ।
संस्थाको लागि देशको लागि म काम गर्न आएको छु। हजुर तर व्यक्तिगत रूपमा मलाई धेरै ठुलो चुनौती छ होइन। अब त्यो चुनौती स्वीकार गरेर आएको छु। धेरै काम गर्नुपर्ने छ। त्यो पहिलो कार्यकालमा भएका कामहरूको केही चाहिँ सम्पन्न गर्नुपर्ने कुराहरू पनि छ भने नयाँ कामहरू थप कामहरू अब आम नेपाली जनताले र देशभित्र ऊर्जा क्षेत्रमा गर्नुपर्ने धेरै कामहरू बाँकी छन्। त्यो कामहरू सम्पन्न गर्नेछु। ओके, हजुरको आगामी कार्ययोजना चाहिँ के छ सर? यो कार्ययोजना भन्दाखेरि अब धेरै लामो हुन्छ। संक्षेपमा भन्दाखेरि संस्थाभित्रको सुशासनलाई कायम गर्ने, यहाँभित्रको भ्रष्टाचार जुन पब्लिकले कम्प्लेन गरेको छ तर त्यसलाई हामीले धेरै हदसम्म चाहिँ कन्ट्रोल पनि छ। त्यसलाई न्यूनीकरण गर्दै जाने, त्यसलाई चाहिँ हामी माननीय मन्त्रीज्यूले पनि भन्नुभएको छ भ्रष्टाचारमा शून्य सहनशीलता चाहिँ लागू गर्ने भनेर। र मुख्य गरेर नेपाली जनतालाई दिने विद्युत प्राधिकरणले दिने जुन सेवा छ, सर्भिस छ, त्यसलाई चाहिँ धेरै इम्प्रुभ गर्नुपर्ने छ। त्यसलाई राम्रोसँग चाहिँ फर्दर सर्भिसहरू जुन विद्युतमा चाहिँ इन्टरप्सनहरू भइरहेछ, विद्युतमा चाहिँ अहिले पनि समस्याहरू छन्, त्यो सब समस्यालाई चाहिँ समाधान गर्दै यो प्रविधि मैत्री बनाएर प्रविधि प्रयोग गरेर त्यसलाई अझ राम्रो बनाउने र नेपालको पानी जनताको लगानी भनेर हामीले जति पनि प्रोजेक्टहरू अगाडि बढाउनु भनेको थियौँ त्यो प्रोजेक्टहरूलाई अगाडि बढाउने करिब 3-4 हजार मेगावाटको प्रोजेक्टहरू अगाडि बढिरहेको छ, स्टडीको फेजमा छ। आम नेपाली जनताको लगानीमा धेरै प्रोजेक्टहरू बनाउने भन्ने वर्तमान सरकारको पनि हो, पहिलेदेखि पनि त्यो गरिआएको हो। तर यसलाई अहिले हामी चाहिँ इम्प्लिमेन्टेसन फेजमा, कार्यान्वयनको चरणमा नेपालकै लगानीलाई अगाडि बढाउने हिसाबले धेरै प्रोजेक्टहरू ल्याउँछौँ। यहाँ पूर्वाधारको हिसाबले ट्रान्समिसन, डिस्ट्रिब्युसन र सबस्टेसनका विषयहरू छन्, त्यसलाई चाहिँ सम्पन्न गर्नुपर्ने र थप चाहिँ प्रोजेक्टहरू बनाउनु पर्ने छ। र नेपालमा अहिले लोड सेडिङ अन्त्यभन्दा पनि अब उत्पादित विद्युतलाई खपत गर्ने विषय छ। त्यो खपतलाई बढाउने, देशभित्रै खपत बढाउने, गाउँ गाउँमा विद्युतीकरणको अभियान जुन सञ्चालन भइरहेछ, चाँडै नै नेपाललाई विद्युतमा चाहिँ यो सबै जनताले पहुँच पाउने गरेर होइन, हरेक नेपाली जनताले यो विद्युतमा चाहिँ पहुँच पाउनुपर्छ भन्ने सरकारको जुन कार्ययोजना छ त्यसलाई सम्पन्न गर्ने र यहाँ केही खपत हुँदैन भने इन्डिया, बङ्गलादेश, छिमेकी देशहरूमा चाहिँ हामीले एक्सपोर्ट गर्नुपर्ने जुन छ त्यो मार्केटलाई हामीले अहिले अगाडि चाहिँ त्यो मार्केट मेकानिजम, त्यो पोलिसीगत रूपमा इन्फ्रास्ट्रक्चरमा ट्रान्समिसन लाइनहरू बनिसकेको छ, केही ट्रान्समिसन लाइनहरू बनाउँदैछौँ। त्यो हुनाले विद्युतलाई एक्सपोर्ट गर्ने, बढी भएको विद्युतलाई एक्सपोर्ट गर्ने हाम्रो अर्को टार्गेट हुनेछ। र संस्थालाई सुशासन कायम गर्न, संस्थाको चाहिँ सञ्चालनलाई स्मुथ बनाउन हामीलाई प्रविधिको प्रयोग एकदमै महत्त्वपूर्ण छ। यसलाई डिजिटाइजेसन गर्ने भनेको छ। यसलाई प्रविधि मैत्री रूपमा अगाडि बढाएर यो सिस्टम दीर्घकालीन रूपमा यसलाई सिस्टममा ढाल्ने, प्रणालीमा ढाल्ने काम चाहिँ बाँकी छ। त्यो धेरै चाहिँ हामी गर्दैछौँ र आगामी दिनमा हामी अगाडि बढाउने जानेछौँ। ओके, अब अलिकति मैले जोडिहालेँ। जब विद्युत प्राधिकरण चाहिँ एकदमै घाटामा थियो त्यो बेला हजुर आउनुभयो, हजुरको कार्यकालमा तपाईँले वात्तै एकदमै नाफामा ल्याइदिनु भयो। हामीलाई सोच्दै नसोचेको कुरा क्या, नेपालमा पनि यो सम्भव छ र भनेको कुरा हजुर उज्यालो नेपालको एउटा हिरो बनेर आउनुभयो होइन। त्यो बानी परेको जनता फेरि केपी ओलीको सरकार आउने बित्तिकै हितेन्द्र देव साक्य सर आउनुभयो, उहाँ आएपछि फेरि अहिले घाटामा पनि गएको छ भनेपछि बिचबिचमा लोड सेडिङ भनेर सेड्युलै त हामीले पाएको छैनौँ, तर पनि बिचबिचमा बत्तीहरू गइरहेको छ। यो हितेन्द्र देव साक्य सरले काम गर्न नसक्नु भएको हो अथवा चाहिँ यो भ्रष्टाचारले गर्दा यस्तो भएको छ, के भन्नुहुन्छ हजुर? यस्तो हो, मैले विगतका कार्यकारी निर्देशकहरूलाई दोष दिने भन्दा पनि उहाँहरूले जति गर्नुभएको छ त्यसलाई, त्यो कामलाई सम्मान गर्दै चाहिँ संस्थाको जुन गतिविधिहरू छ, संस्था केही जुन उचाइमा पुग्नु पर्थ्यो, जुन उचाइमा हामीले फोरकास्ट गरेका थियौँ, जुन
फाइनेन्सियल्ली हामी यति प्रफिट गर्छौँ भनेर हामीले बजेटमा फोरकास्ट गरेका थियौँ। लसको फोरकास्ट थियो, त्यो मिट भएको छैन। अलि नेगेटिभ त्यो जुन हामीले एक्सपेक्ट गरेको भन्दा धेरै कम चाहिँ हाम्रो प्रफिटहरू भएको छ। त्यसलाई सुधार्नुपर्छ हामीले होइन। अब हिजोको म्यानेजमेन्टलाई दोष दिने भन्दा पनि अब के गर्ने भन्नेतिर अगाडि बढौँ र उहाँहरूले गर्दा गर्दै पनि भएन होला होइन। अब चाहिँ हामीले धेरै अगाडि बढाउनुपर्छ, त्यसलाई पनि सुधार्दै अझ धेरै चाहिँ पड्को मार्नुपर्ने छ। त्यो भएर भने अगाडिको कुरालाई हामीले प्राधिकरणलाई नाफामा लाने, प्राधिकरणलाई नाफा मात्रै होइन कि नेपालमा सरकारको लगानी, सरकारको बजेट बिना पनि विद्युत प्राधिकरण आफै सञ्चालन हुनसक्छ, आफैले लगानी गर्न सक्छ र आफैले चाहिँ ऋण लिन सक्छ भन्ने चाहिँ स्थापित गर्नुपर्ने छ। त्यो दिन हामी चाँडै देख्न सक्छौँ। त्यो लाइनमा हामी काम गर्दैछौँ, त्यो अगाडि बढिरहेछ। त्यसको लागि विद्युत प्राधिकरणले व्यवस्थापन चुस्त बनाउनुपर्छ, यहाँको अनियमितताहरू सुधार गर्नुपर्छ, यहाँ चाहिँ हामीले लगानी बढाउनुपर्छ, जनताको लगानी बढाउनुपर्छ, हाम्रै लगानी बढाउनुपर्छ। त्यसको लागि हामीले नाफा गर्नुपर्छ। यहाँ चाहिँ रिसोर्स नभइकन, फाइनेन्सियल रिसोर्स नभइकन लगानी गर्न त सकिँदैन। त्यो भएर हुनाले त्यो सँगसँगै नेपाली जनताको जुन विद्युत, सस्तो विद्युत चाहिन्छ, नेपालमा सस्तो विद्युत चाहिँ दिनुपर्छ भन्ने सरकारको माननीय मन्त्रीजीले पनि भन्नुभएको छ, 20 युनिटसम्म फ्री गर्ने भनेर। त्यो चाहिँ त्यसलाई पनि समाधान, त्यसलाई पनि चाहिँ हामीले मिट गर्ने हिसाबले अगाडि बढ्नुपर्छ। यो चाँडै हुन्छ सर, यो 20 युनिट फ्रीको कुरा चाहिँ? त्यो अब एक चरणको चाहिँ छलफल भएर अगाडि बढिसकेको छ। नियमन आयोगमा छलफल हुनुपर्छ। विद्युत प्राधिकरणको फाइनेन्सियल अवस्था सबै हेरेर उहाँहरूले चाहिँ त्यसको निर्णय गर्नुहुन्छ। त्यो भएको हुनाले अहिले चाहिँ नियमन आयोग भन्ने छुट्टै भएको हुनाले उहाँहरूले केही चाहिँ त्यसमा छलफल गरेर त्यसको डिसिजन उहाँहरूले गर्नुहुन्छ। ओके, नेपाल पनि जलस्रोतको धनी देशमै पर्छ। अब नेपालको विद्युतलाई चाहिँ निर्यात गरेर यो विद्युत क्षेत्रलाई चाहिँ स्ट्रङ बनाउनको लागि, इकोनोमिक पनि स्ट्रङ बनाउनको लागि कतिको सम्भव छ सर? यो त्यही त सम्भव छ भनेर आएको छ। सम्भव छ। ओके, यो हामी चाँडै देख्न सक्छौँ होइन? त्यो चाँडै र यो दीर्घकालीन विषय हो होइन। नेपालको विद्युत एक्सपोर्ट गर्ने भने चाहिँ सर्ट टर्ममा पनि हुनसक्छ, दीर्घकालीन रूपमा हामी नेपालको विद्युत धेरै एक्सपोर्ट गर्न सक्छौँ। ओके, अब हजुरको टाइम धेरै लिन्न म एउटा क्वेसन, यो चाहिँ पब्लिकमा एकदमै धेरै छ। जस्तो केपी ओलीको सरकार हुँदाखेरि हजुरलाई लाइक जनताले जति हुन्छ नि अनुरोध गर्दाखेरि पनि तपाईँलाई निकाल्यो, अहिले सत्ता चेन्ज हुने बित्तिकै फेरि हजुर आउनुभयो भन्ने कुरा चाहिँ यसलाई एक्सेप्ट गर्नुहुन्छ? पूर्व प्रधानमन्त्री केपी ओली ज्यूसँग मैले करिब 2.5 वर्ष काम गरेँ। 2.5 देखि 3 वर्षै काम गरेँ होला। सबभन्दा ठुलो अवधि, लामो अवधि उहाँसँगै काम गरेको। किनभने त्यसलाई उहाँले र मेरो अवधि सकेपछि म निस्किएको हुँ। त्यो हुनाले उहाँले निकालेको पनि होइन होइन। अब यो संस्थामा अरू पनि फिट हुन्छ भन्ने हिसाबले मलाई रेस्ट गर्न दिनुभयो। मलाई उहाँले राम्रै गर्नुभयो। 11 महिना मैले रेस्ट गर्न पाएँ। अहिलेको सरकारले काम गर्नुपर्छ भनेर ल्याएको छ, म जिम्मेवारी अब रेस्ट गरेर आएको छु। म कुनै पनि सरकारलाई, कुनै पनि प्रधानमन्त्रीलाई त्यो दोष दिने उसमा छैन। उहाँहरूसँग मैले एकदमै उहाँहरूको कार्यकालमा स्मुथली सहयोग लिएर काम गरेको छु। ओके, हुन्छ। अब हजुरको यो दोस्रो कार्यकालको पनि हामी एकदमै धेरै शुभकामना दिन्छौँ। हामी सम्पूर्ण नेपालीकै तर्फबाट हजुरलाई फेरि पनि बधाई तथा शुभकामना। धन्यवाद। हस्, थ्याङ्क यू सो मच। हाम्रो प्रधानमन्त्रीज्यूको पहिला प्राथमिकता के अरे कुलमान घिसिङ ल्याउने, जनतालाई उज्यालो अनि जनतालाई खोप भन्नुभएको त्यो हुँदैछ। खोप पनि टेम हुँदैछ। अब भर्खरै बधाई दिएर पनि आउनुभयो होइन? अब कतिको आश छ हजुरलाई पहिलाको कार्यकाल जस्तै उहाँको सफल हुँदैन भन्ने? किनभने अब जनताले धेरै आश गरेको छन् होइन? भोलि त्यो मिट भएन भने मलाई अलिकति समस्या पो कतिको आश छ? होइन, एकदम मलाई 100% आशा छ। किनभने पहिले गर्नुभएको उहाँले झन् डबल
चाहिँ गर्नुहुन्छ भन्ने मलाई विश्वास छ र नेपाली जनताको मैले अघि नेपाली जनताले चाहेको होइन र देशले अहिले सरकारले चाहेको र हाम्रो प्रधानमन्त्री आदरणीय शेरबहादुर देउपाज्यू नेपाली काङ्ग्रेसको हाम्रो पार्टी सदस्य दलको नेता प्रधानमन्त्री हुने बित्तिकै नेपाली जनतालाई अहिले आवश्यक उज्यालो कुलमान घिसिङको आवश्यक र खोप नेपाली जनतालाई खोप र कुलमान घिसिङको आवश्यक उज्यालो बनाउने दुईवटा कुरा मेरो पहिलो प्राथमिकता भएको थियो र त्यो सँगसँगै छ र कुलमान घिसिङज्यूलाई पनि नियुक्ति गर्नुभयो र यो खोप जुन कोभिडको खोप पनि एकदम राम्रो हुँदैछ। अहिले जुन हाम्रो स्वास्थ्य मन्त्री उमेश श्रेष्ठज्यू एकदम उहाँले चाहिँ राम्रो गरेर अहिले विद्यार्थीहरूलाई स्टेप जाँच दिने विद्यार्थीहरूलाई चाहिँ त्यो क्वेसन के पेपर देखाएर चाहिँ भनेर देखाएर अहिले एकदम स्टेप राम्रो छ। यो खोप र उज्यालो चाहिँ अहिलेको सरकारको नेतृत्व गर्ने हाम्रो आदरणीय प्रधानमन्त्री शेरबहादुर देउपाज्यूको जुन दुईवटा कुरा चाहिँ लागू भइसकेको छ र छिट्टै नै नेपाली जनताहरूले यो कोरोना खोपबाट पनि मुक्ति पाउनेछ। अब उज्यालो त अब कुलमान घिसिङज्यू आइसकेपछि उज्यालो आयो सक्यो। उहाँले पहिलेको भन्दा झन् डबल गरेर एउटा सरकारले विश्वास गरेको र ल्याएकोमा उहाँले हर्षको साथ उहाँले भनिसक्नुभयो नेपालमै उत्पादन अब सुरु हुन्छ भनेपछि यो गरेर छाड्नुहुन्छ। एकदम मलाई चाहिँ पुरा विश्वास छ। हुन्छ, हस्, थ्याङ्क यू सो मच।